कुन चाहिँ राजनीतिक दलको कुन चाहिँ नेता छ जो सदनमा उभिएर सडकमा उभिएर छाती ठोकेर भनिरहेको छ मबाट सुरु गरेर भ्रष्टाचारको छानबिन भनेर कुन चाहिँ नेताले भनिरहेको छ भन्नुस् त। राप्रपाको बाहेक कुनै नेताले त्यो बोल्ने आँट गरेको छ? अहिले राप्रपाको यो बढ्दो जनलहर देखेर सबैमा भन्दा त्रसित चाहिँ कुन शक्ति होला? माओवादी र राष्ट्रपा नै सबसे बढी त्रसित छ। बालबाला प्रधानमन्त्री प्रचण्डले तपाईहरुभन्दा ठूलो आन्दोलन गर्छु भन्दै हुनुहुन्छ। प्रचण्डले कसका विरुद्ध आन्दोलन गर्ने? यो व्यवस्था उनको, यो व्यवस्थाका प्रधानमन्त्री उनी, यो व्यवस्थाको राष्ट्रपति चुनेका उनले, यो व्यवस्थाको सभामुख चुनेका उनले, 7 प्रदेश ल्याएका उनले, अब सर्वोच्चको न्यायाधीश उनकै इशाराको मान्छे आउँदैछ, तिहार उनकै इशारामा नाच्छ, सीआईबी का जति फाइल छन् सबै उनकै अगाडि टेबलमा चाहिँ राखिन्छन् भने उनी कसका विरुद्ध आन्दोलन गर्ने? बहुमत दिनु न जातीय राज्य दिन्छु भन्ने कुरा। एउटा देशको प्रधानमन्त्रीले जातीय राज्य भनेको गोजीबाट निकालेर दिने हो? अहिलेका 7 वटा प्रदेश 3 चोटी बहुमतै ल्याइसके नि। पोहोर साल केपी ओलीको पालामा बहुमतै ल्याए त्यो अल्मल्याउने बाटो। तर हेर्नुस् त्यो अभिव्यक्तिले कति धेरै तपाईको चाहिँ गहिरो अर्थ राख्छ भन्दाखेरि म जातीय राज्य दिन्छु भनेर उहाँले फेरि बोल्नु भएको छ। त्यो बोल्ने बित्तिकै यहाँ तपाईको चाहिँ तामसालिङ भन्दै अर्को के भन्दै तर भित्रै फेरि आन्दोलन गर्नुपर्छ भन्ने तयारी सुरु हुँदैछ। हेर्नुस् 7 वटा प्रदेश पाल्न नसक्ने देशले अर्को 7 वटा प्रदेश ल्याउँछु भनेर प्रधानमन्त्रीले बोलिराख्दाखेरि त्यसलाई टिकाउने आधार के हो? तपाईसँग पैसा कहाँबाट आउँछ? आर्थिक स्रोत के हो तपाईको? राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको छ र? राज संस्थालाई एउटा स्पेस दिउन भनेको हो। अनि भारतको चाकडी बजाउनु हुने, चीनको चाकडी बजाउनु हुने, अमेरिकाको चाकडी बजाउनु हुने, अनि राजाको चाकडी बजाउनु नहुने किन? राजाले चाहिँ के त्यस्तो अपराध गर्दैछ र राजालाई चाहिँ राजा मान्नै नहुने? अनि विदेशीको इशारामा नाच्न हुने, विदेशीले भनेका कामहरू गर्न हुने, बरु देश भाडमा जाओस् विदेशी जिन्दाबाद हुने, अनि देश जोगाउन राजा जिन्दाबाद भनौँ त भन्दा राजावादी चाहिँ भइदैन भन्ने यो कस्तो खालको गलत र संकीर्ण मानसिकता। राष्ट्रवादीहरूले चाहिँ यिनका जाल झेलमा फस्ने चाहिँ होइन, यिनका चाहिँ वाक्चातुर्यतामा अल्झिने कुरा चाहिँ हुँदैन। किन यिनको नाइटो कसैको नाइटो युरोपमा जोडिएको छ, कसैको चाहिँ अमेरिकामा जोडिएको छ, कसैको चाहिँ भारतमा पनि एउटा छ रहले चलाउने छ, अर्को चाहिँ बीजेपीसँग नजिक हुन सकिन्छ कि भनेर लागि परेको छ, अर्को चीनसँग चाहिँ घनिष्ठ सम्बन्ध बनाएर लागि परेको छ। अब रसियासँग पनि सम्बन्ध गाँच्ने प्रयासमा केही राजनीतिक दलहरू लागिरहेको अवस्था छ भने तपाईले बाहिरका शक्तिहरूसँग चाहिँ मिल्न हुने, उनको इशारामा चल्न हुने, उनको मित्र बन्न हुने, उनको स्वार्थ अनुसार काम गर्न हुने, अनि देशभित्रको राजनीतिक शक्तिको रूपमा रहेको एउटा लामो राजनीतिक विरासत बोकेको राज संस्थासँग मिल्न नहुने किन? राज संस्थासँग चाहिँ सम्बन्ध सुधार गर्न नहुने किन? शासन व्यवस्थाको मियो नै राजा मानिएको छ। राजाको दुईटा कर्तव्य भनेको छ, एकातिर धर्म संस्कृतिको रक्षा गर्नु, अर्कातिर प्रजाको चाहिँ पालन पोषण गर्नु भनेर भनेको छ। सदनमा ज्ञानेन्द्र साहिब हो अनि धवलजीहरू चाहिँ होइन के को अब 2/3 कुरिँदैन। अब अहिले 14 सिट छ, अर्को साल 40 सिट अनि 80 सिट भन्दाखेरि त यो 100 वर्ष कुरेर राप्रपा बस्न सक्दैन। राप्रपाले सडक आन्दोलनमा गणतन्त्र फाल्छ रोकेर देखा भन्ने खालको एउटा चुनौती दिएका छन् प्रचण्डलाई। हैन दुईटै विकल्प हो, दुईटै विकल्प, सदनको विकल्प पनि हो, सडकको विकल्प पनि हो। जुन विकल्पबाट छिटो हुन्छ त्यही विकल्पबाट चाहिँ पल्टाउनु। त्यही हो नेपालका राजावादीहरूले राष्ट्रवादीले एउटा कुरा के बुझ्दैनन् भने कुनै पनि गन्तव्यमा पुग्नलाई तपाईँ एउटै बाटो हिँड्नुभयो भने तपाईलाई समस्यामाथि समस्या पार दिन्छ नि। अपनाउनु पर्यो। 10 वटा बाटो अपनाउँदाखेरि समस्या पार्नेहरू पनि दुविधामा फस्छन् र तपाईलाई गन्तव्यमा पुग्नको लागि एउटा बाटोमा भाँजो हाल्यो भने अर्को सहायक बाटोबाट पनि तपाईँ आफ्नो गन्तव्यतिर चाहिँ निर्बाध रूपले अगाडि बढ्न सक्नुहुन्छ। महत्त्वपूर्ण राजनीतिक विषयमा कुरा गर्नको लागि हुनुहुन्छ धार्मिक अभियन्ता, राजनीतिक विश्लेषक, राप्रपाका नेता अभिषेक जोशीजी। अभिषेकजी स्वागत छ यहाँलाई। हजुर नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। आन्दोलनमा होमिनुभयो तपाईँहरू? हजुर। राप्रपाले काठमाडौँमा आन्दोलन गरेसँगै राप्रपा नेपालले पनि उस्तै मास निकाल्यो। अब राजावादीहरूमा एउटा के चलेको छ, राष्ट्रवादीहरूमा र गणतन्त्रवादीहरूमा चाहिँ मुटुमा ढङ्ग्रो ठोक्यो भनेको छ। किनकि अब यिनीहरू सबै एक भयो भने चाहिँ सदन त यिनीहरूले कब्जा गरिसके, सडक पनि कब्जा गर्ने र रणनीतिक रूपमा गणतन्त्र फाल्ने अभियानमा लागे भनेका छन्। यसलाई कसरी हेर्नु भएको छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले 27 गते निकालेको र्यालीमा चाहिँ उपस्थिति अभूतपूर्व नै थियो। लाखौं जनता सडकमा देखियो थिए। तपाईको चाहिँ यो प्रदर्शनी मार्गको पुरै बाटो ढाकेको थियो। हेर्नुस् होइन तपाईहरुले त्यो टुडी खेललाई पुरै घेर्नु भने वरपर त्यो त पद्मोदय मोडदेखि लिएर पर्यटन बोर्डसम्मको जुन त्यो झन्डै कति छ 700-800 मिटर छ कि 1 किलोमिटरकै त्यो जुन बाटो छ त्यो बाटो पुरै भरिएको अवस्था थियो है। यो चाहिँ हामीले खासमा भन्ने हो भने अहिलेको सरकारप्रति जनताको वितृष्णा कस्तो छ भन्ने कुरा बुझ्न परीक्षण गर्न खोजेको पनि थियो। परीक्षण मात्रै गरेको हो। दुईटा मुद्दा हुन् त्यहाँनिर।
एउटा चाहिँ नेपालको धर्म संस्कृतिलाई राज्यले सम्बोधन गर्न पर्यो, जगेर्ना गर्न पर्यो, नेपालमा जातीय र धार्मिक द्वन्द्व गराउन खोज्ने पक्षहरूलाई निरुत्साहित गर्न पर्यो भन्ने थियो भने अर्को पक्ष चाहिँ यो भ्रष्टाचार, बेथिति, कमिसनखोरी, विकासको नाममा ढिला सुस्ती जुन भइरहेको छ यसलाई चाहिँ नि सरकारले बेलैमा सम्बोधन गर्न पर्यो भनेर दुईटै विषय लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा निस्केको थियो र यो चाहिँ ट्रेलर मात्रै हो भनेर हाम्रो नेताजीहरूले भनिसक्नु भएको छ। त्यसको संकेत के हो भने यदि सरकारको कार्यशैलीमा भिन्नता आएन, परिवर्तन आएन, जनताले सरकार छ भन्ने कुरा प्रत्यक्ष महसुस गर्ने मौका पाएनन् भने भोलिका दिनमा यो एक दिने नभइकन नियमित विरोध र आन्दोलन चाहिँ बन्न सक्छ। राप्रपाले एकदम अब राप्रपाले सरकारले राम्रो काम गरोस् भन्दा पनि सरकार चाहिँ राप्रपाको मुद्दामा आओस्, राजासहितको प्रजातन्त्रमा आएन भने चाहिँ अब सडकबाटै गणतन्त्र फाल्छु भनेर ज्ञान शैली पनि बोलेको छन्। हेर्नुहोस्, होइन 17-18 वर्ष भइसक्यो। तपाईँले 2063 को अन्तरिम संविधानमा नेपाल गणतन्त्र भयो भनेर लेख्नु भएको थियो। 63 देखि अहिले 80 आउँदाखेरि 17 वर्ष भइसक्यो। 17 वर्षमा तपाईँले देशलाई के दिनुभयो, जनतालाई के दिनुभयो र तपाईँले आफूले के पाउनुभयो त? हिजो माओवादीका नेताहरू रत्न पार्कमा गएर त्यहाँ वरिपरि उपस्थित हुने मान्छेहरूलाई भेला गरेर यो राजा रानीलाई लगेर चाहिँ नि असारको घाममा रोपाइँ गराएपछि बल्ल यिनले किसानको मर्क थाहा पाउँछ भन्दै डाइलग हान्दै हिँड्थे, भाषण गर्दै हिँड्थे। आज प्रचण्डको हैसियत के छ? प्रचण्डको परिवारको हैसियत के छ? शेरबहादुर देउवा र उनको परिवारको हैसियत के छ? केपी ओलीका वरिपरि नाच्नेहरूको हैसियत के छ? माधव नेपाल र उपेन्द्र यादवको वरिपरि नाच्नेहरूको चाहिँ आर्थिक अवस्था के छ? आज त्यही डायलग यिनीहरूलाई हान्नुपर्ने अवस्था आइसक्यो कि अब यी ठुला दलका ठुला नेताका घर परिवारलाई चाहिँ असारको चाहिँ गर्मीमा लगेर रोपाइँ गराएपछि बल्ल यिनले जनताको चाहिँ दुःख चाहिँ थाहा पाउँछन्, जनताको पिरमर्का यिनलाई बोध हुन्छ भन्ने कुरा। हिजो राजालाई जे यिनले डायलग हान्दै थिए आज त्यही डायलग यिनलाई हान्ने सिचुएसन प्रवृत्ति त त्यही दोहोरियो। 17 वर्षमा त्यो चाहिँ अवस्था निर्माण भइसक्यो होइन। यो अवस्था निर्माण गर्नुको दोषी को हो त? यो अवस्था त यिनीहरूले नै निर्माण गरेका हुन् जसले यो व्यवस्था लिएर आएका हुन्। अनि जनताले यिनको विकल्प खोज्नै हुँदैन, यिनको विकल्प सोच्नै हुँदैन भनेर त्यो तरिकाको निरङ्कुश चिन्तन त हाबी गर्न पाइँदैन। त्यो प्रकारको चाहिँ नि त्यो सन्देश जनतामा दिएर हामी नै हौँ, जे हौँ, हामी नै सर्वेसर्व हौँ, हामी नै मसिया हौँ, हामी नै अगुवा हौँ, अबको राजा हामी नै हौँ, हामी नै अहिलेका राजा हौँ भन्ने प्रकारले यिनले सोच्न सक्छन्। जनताले त्यसरी सोच्नुपर्छ भन्ने कुनै बाध्यात्मक अवस्था छैन। अहिले मान्छेले अनुभूत गरेको कुरा के हो भन्दा यिनीहरूको तुलनामा बरु पञ्चायत ठिक थियो, बरु राणा शासन ठिक थियो, तर यिनी भनेका जनतालाई वाक स्वतन्त्रता दिन्छु, जनतालाई अधिकार दिन्छु भनेर झन बढी कज्याउने, झन बढी शोषण गर्ने, झन बढी दमन गर्ने नीतिका साथ आएका छन्। त्यो तपाईँहरू आन्दोलित हुनुहुन्छ। अब मैले भने नि यो आन्दोलन अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले 27 गते बाटोमा निस्किराख्दाखेरि दुईटा एजेन्डा समातेको छ। एउटा धर्म संस्कृतिको एजेन्डा समातेको छ, अर्को सुशासन र समृद्धिको एजेन्डा समातेको छ। अब नेपाली जनताले यो कुरा बुझ्नु पर्यो क्या। म बारम्बार भनिरहेको छु, अस्ति चितवनमा त्यत्रो चाहिँ महासागर उर्लिराख्दाखेरि त्यहाँ 2-4 जना धर्मगुरुले बोलेको कुरा सुन्दा मलाई बडा खिन्न महसुस भयो क्या। अक्षय तृतीयाको दिन चाहिँ हामीले घन्टी जिताउनलाई यसले धर्म रक्षा गर्छ भनेर हिँड्यौँ भन्छन्। लाज लाग्नु पर्दैन, चाहिँ अलिकति पनि सङ्कोच लाग्नु पर्दैन? व्यासासनमा बसेर चाहिँ जनतालाई धर्म सिकाउनेहरूले कुन चाहिँ धर्म समातेको पार्टी हो र कुन चाहिँ धर्म नसमातेको पार्टी हो त्यति सामान्य कुरा पनि मूल्याङ्कन गर्नु गल्ती स्वीकार्य त। अब हामी त्यो गल्ती दोहोऱ्याउँदैन भने होइन। यो धर्मगुरुहरूको गल्तीका कारणले पनि यहाँ धेरै कुरा बिग्रेका छन् क्या। त यिनलाई पनि मेरो अहिलेदेखि त अनुरोध पनि हो, चेतावनी पनि हो कि 84 मा फेरि त्यो गल्ती नगर्नुहोस् तपाईँले। धार्मिक अभियन्ता अभिषेक जोशीले नै अब चेतावनी दिए भने त धर्मगुरुहरूको पनि गुरुको रूपमा जनताले हेर्न थालेको अभिषेकजीले यो कुरा त सुन्ला नि। अब 79 को निर्वाचनमा पनि यिनीहरूले व्यासासनमा बसेर जसरी अहिले चाहिँ तपाईँको चाहिँ देवघाटका गुरुले सार्वजनिक मञ्चमा उभिएर भन्नुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू धर्म ल्याउँछु जोगाउँछु भने तपाईँको घर आँगनमा थियो होला, भोट दिनुभयो कि दिनु भएन भनेर जसरी सार्वजनिक मञ्चमा उभिएर प्रश्न गर्नुभएको छ। 79 मा त्यसरी तमाम धर्मगुरुहरूले आफ्ना जति पनि उनका वरपरि झुम्मिने मान्छेहरू छन् तिनलाई यो कुरामा सचेत गरिदिएको भए आज यो गौ हत्याको सन्दर्भमा जुन आन्दोलनमा मान्छे उपस्थित भएका छन् यसको 4 गुणा 5 गुणा बढी मान्छे
सडकमा निस्किन्थे। यसको रापताप अहिलेको भन्दा 4 गुणा 5 गुणा अझ बढी हुन्थ्यो। सरकारलाई झुकाउन सजिलो हुन्थ्यो, सरकारलाई अपराधीमाथि कारबाही गर्न बाध्य बनाउन सजिलो हुन्थ्यो। तपाईहरुको आन्दोलन त्यसो भए अझ अहिलेको अवस्थामा अलिक कठिन नै छ त्यस? होइन, मैले भने नि उपस्थितिको हिसाबले दबावपूर्ण त रह्यो, किनभने तपाईको गणतन्त्र आएदेखि अहिलेसम्म जम्मा तपाईको चाहिँ नि 15-16 दिनको चाहिँ अवधिभित्र मात्रै 100औं र्यालीहरू निस्केका छन्। मुगु जस्तो विकट जिल्लामा पनि 100औं मान्छेहरू सडकमा निस्केका छन्। गौ हत्या गर्न पाइँदैन। तर पर्दा पछाडि यसमा सबै राप्रपाको भूमिका छ भन्छन्। होइन, राप्रपाले राष्ट्रिय झण्डा बोकेर सबै आन्दोलनलाई सहयोग गरेको छ र यस प्रकारका राष्ट्रिय चिन्तन बोकेका धर्म संस्कृतिलाई चाहिँ नि समर्थन गर्ने प्रत्येक आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू सधैँभरि उपस्थित छन्। त्यहाँ राप्रपाको झण्डा हुनुपर्छ भन्ने छैन, अनुहार हेर्नुपर्छ, राप्रपाकै मान्छेहरू त्यहाँ उपस्थित हुन्छन्। तर मैले भन्न खोजेको कुरो के हो भने यदि जनताले 79 मा अलिकति सचेत मात्र भइदिएको भए अझ योभन्दा ठुलो रापताप चाहिँ नि सडकमा देखिन्थ्यो, अझ योभन्दा बढी प्रभाव देखिन्थ्यो, अझ योभन्दा बढी चाहिँ नि दमदार तरिकाले चाहिँ देशभरि कार्यक्रमहरू गरेर सरकारलाई तुरुन्तै झुक्न चाहिँ हामी बाध्य पार्न सक्छौँ। तर देर आयो दुरुस्त आयो भन्ने खालको माहौल पनि त भन्दैछ। 14 को ठाउँमा 35 अथवा 40 भइदिएको भए तपाईले कल्पना गर्न सक्नुहुन्न अहिले देशमा के भइरहेको हुन्थ्यो होला भनेर। यो गल्ती 79 मा नेपाली जनताले गरेका छन्। नेपालका धर्मगुरुहरूले 79 मा गल्ती गरेका छन्। छद्मवेशी हिन्दू धर्मको रक्षक, छद्मवेशी राष्ट्रियताको रक्षकलाई चाहिँ वास्तविक मसिहा ठान्ने गलती हिन्दू धर्मका गुरुहरूले गरे 79 मा। 84 मा त्यो गल्ती नगरून् भनेर अहिलेदेखि सचेत गराउन चाहेको थियो। अब राप्रपा रणनीतिक रूपमा तपाईको गणतन्त्र कब्जा गर्ने पक्षमा छ भन्ने आवाज उठ्न थाल्यो। कारण सदनमा तपाईहरुले उनीहरुलाई बोल्नै नदिने गरी उनीहरुका पिन्च पोइन्टहरुमा कुरा उठाएर एउटा आछु पारेका छन्। लिडिङ त्यसमा चाहिँ ज्ञान साईले गरेछन्। अब सडकमा पनि ज्ञान साईको अस्तिको अभिव्यक्तिले के को 2/3 3/3 हामीलाई थाहा छैन, सडकबाट गणतन्त्र उठाएर फाल्छु भने अब तपाईहरुको सदन त कब्जा गर्नुभयो, सिंहदरबार पनि सडकबाटै कब्जा गर्ने रणनीति हो के हो? राप्रपाको पहिलेदेखि दुईटा रणनीति हो, सदन र सडक कब्जा गर्ने रणनीति हो। अहिले तपाईले हेर्नुस् सदनमा उभिएका राष्ट्रिय दलहरूसँग राप्रपा बाहेक कसैसँग बोल्नलाई के पनि छैन। हजुर, जति पनि इस्यु उठाउँछ राप्रपाले उठाउँछ, जति पनि चर्को आवाज छ राप्रपाको आवाज। भ्रष्टाचारको विषयमा पनि जनताले निहालेर हेरोस्, सबैभन्दा चर्को आवाज राप्रपाको छ, सबैभन्दा चुनौतीपूर्ण आवाज राप्रपाको छ। र राप्रपाले त छाती ठोकेर भनिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले त बारम्बार भनिराख्नु भएको छ, अध्यक्षज्यूले नै 100औं चोटि भनिसक्नुभयो, भ्रष्टाचारको विषयमा उच्चस्तरीय छानबिन समिति गठन गरौँ र त्यो छानबिन समितिले अन्य नेताहरूलाई छुन डर मान्छ भने मैबाट सुरु गरोस्, राप्रपाबाट सुरु गरोस्, राजाबाट सुरु गरोस्, पञ्चायतमा भएका तमाम चाहिँ नेता कार्यकर्ता चाहिँ कर्मचारीबाट चाहिँ सुरु गरोस् भनेर यति धेरै तपाईको चाहिँ चुनौतीपूर्ण र च्यालेन्ज पूर्ण भाषा बोलिराख्दाखेरि पनि यो सरकारमा बसेका दलहरू अथवा यो सरकारलाई समर्थन गरिरहेका दलहरू अवस्था अथवा यो व्यवस्थाका हिमायती दलहरूले ल उच्च स्तरीय आयोग गठन गरौँ न त भन्ने आँट गर्न सकेका छैनन्। सुने पनि नसुने यस्तो गरिरहेछन्, आँट गर्न सकेका छैनन्। सदनमा उभिएको राप्रपा मात्रै पहिलो दल हो जसले भ्रष्टाचारको छानबिन हामीबाटै सुरु गर्न त भने चुनौती दिइरहेछ। अन्य कुन चाहिँ राजनीतिक दलको कुन चाहिँ नेता छ जो सदनमा उभिएर सडकमा उभिएर छाती ठोकेर भनिरहेछ मबाट सुरु गर भ्रष्टाचारको छानबिन भनेर कुन चाहिँ नेताले भनिरहेछ भन्नुस् त? राप्रपाको बाहेक कुनै नेताले त्यो बोल्ने आँट गरेको छ? राप्रपाको यो बढ्दो पपुलारिटीदेखि लिएर पुराना शक्तिहरू त त्यसै तिर्मिलाका छन्। अनि मैले भने नि विचार कसैसँग छैन भने, एजेन्डा कसैसँग छैन के, विचार हुन्थ्यो, एजेन्डा हुन्थ्यो, स्वच्छ छविका र सक्षम नेता हुन्थे भने त तिनले पनि भनुन् न सदनमा उभिएर मैबाट सुरु गर भने चुनौती दिउन् न त। यो व्यवस्था तिनकै हो, यो अवस्था तिनकै हो, प्रशासन तिनकै हो, अख्तियार तिनकै हो, सर्वोच्च अदालत तिनकै हो, अनुसन्धान तिनकै छ, सिआइबी तिनकै छ, र पनि डराउँछन्। सदनमा उभिएर मबाट सुरु गर भन्न तै पनि यिनका खुट्टा काट्छ। यी कुराले त सरासर उनीहरूले स्वीकारेको स्पष्ट हुन्छ है। म भ्रष्टाचारी छु। व्यवस्था विरोधी दल न त अख्तियार राप्रपाको, न त अदालत राप्रपाको, न त सिआइबी राप्रपाको, न त गृह राप्रपाको, कुनै पनि प्रशासनमा राप्रपा, न सरकार राप्रपाको, न व्यवस्था राप्रपाको, न अवस्था राप्रपाको, र पनि राप्रपाले छाती ठोकेर के भनेको छ भने भ्रष्टाचारको छानबिन हामीबाट सुरु गर भनेर भनिरहेछ। तर दलहरू डराइरहेका छन्। यो अवस्थाका पक्षधरहरू
त्यति बोल्न राप्रपाले चाहिँ बोल्न डराइरहेका छन्। यही कुरामा छाती ठोकेर समकक्षी पार्टी भनौँ न, नयाँ पार्टीले पनि, नयाँ पार्टी पुरानो पार्टी कुनै माइका लालले बोल्न सकेका छैनन्, बोल्दैनन् पनि क्या। नयाँका पनि हेर्नु न यार, स्थापना भएदेखि अहिलेसम्म बारम्बार चाहिँ आर्थिक चाहिँ अपचलनका विषयहरू त निस्किरहेका छन् त। राप्रपालाई चाहिँ आर्थिक अपचलनको एउटा मुद्दा पनि लाउन तर नयाँ उदाउँदो शक्तिलाई ठुलो चुनौती भनेकै राप्रपा भन्ने खालको उनीहरूको त देखिन्छ। कहिले हिजो आएर 84 मा देश परिवर्तन गर्छु, 84 सम्म चुप्लाएर बस्छ, 84 मा म प्रधानमन्त्री बनेपछि मात्रै सबै समस्या समाधान हुन्छ भन्ने मान्छेको चाहिँ एकपछि अर्को आर्थिक विषयमा चाहिँ विवादै विवाद, आर्थिक विषयमा चाहिँ दोषै दोष, लेनदेन त धेरै ठुलो सुरु भइसक्यो। किन आइरहेछ त भन्ने कुरा हो। त्यसकारण मैले भन्दैछु नयाँ पुरानो जोसुकै होस्, राप्रपाले चाहिँ सदनमा उभिएर सडकमा उभिएर छाती ठोकेर भ्रष्टाचारको विषयमा मबाट चाहिँ अनुसन्धान सुरु गर नि त भनेर च्यालेन्ज गर्ने हैसियत नयाँ आउने शक्तिहरूमा अरू कसैले सडक त देख्नै सक्दैनन्, कसैसँग छैन। सदनमै कब्जा गर्छु भन्छन्। हैन, त्यो के भने जनतालाई भुल्याउने बाटो मात्रै हो। अहिले राप्रपाको यो बढ्दो जनलहर देखेर सबैमा भन्दा त्रसित चाहिँ कुन शक्ति होला? यो व्यवस्थाका हिमायती नै अहिले सबैभन्दा बढी त्रसित मलाई त के लाग्छ भने माओवादी र राष्ट्रपा नै सबसे बढी त्रसित छ। किनभने तपाईँको माओवादी प्रचण्डले त तपाईँहरूलाई काउन्टर दिन सडक आन्दोलन घोषणा गरिसके। बालवाला प्रधानमन्त्री प्रचण्डले तपाईँहरूभन्दा ठुलो आन्दोलन गर्छु भन्दै हुनुहुन्छ। प्रचण्डले कसका विरुद्ध आन्दोलन गर्ने? यो व्यवस्था उनको, यो व्यवस्थाका प्रधानमन्त्री उनी, यो व्यवस्थाको राष्ट्रपति चुनेका उनले, यो व्यवस्थाको सभामुख चुनेका उनले, 7 प्रदेश ल्याएका उनले, अब सर्वोच्चको न्यायाधीश उनकै इसाराको मान्छे आउँदैछ, अख्तियार उनकै इसारामा नाच्छ, सिआइबीका जति फाइल छन् सबै उनकै अगाडि टेबलमा चाहिँ राखिन्छन् भने उनी कसका विरुद्ध आन्दोलन गर्ने? पहिले त उनले यो कुरा भन्नु पर्यो नि। कसका विरुद्ध? कांग्रेसका विरुद्ध आन्दोलन गर्ने उनकै सहयात्री हो, एमालेको विरुद्ध आन्दोलन गर्ने उनकै सहयात्री हो। कसका विरुद्ध आन्दोलन गर्ने? उपेन्द्र यादवका विरुद्ध आन्दोलन गर्ने, उपेन्द्र यादवलाई नेता बनाएर यहाँसम्म ल्याउने पनि त उनी नै हुन् नि। त्यो कसका विरुद्ध उनले आन्दोलन, उसको आफ्नै विरुद्ध आन्दोलन गर्ने? उसको आन्दोलन राप्रपाको गतिविधि विरुद्ध देखियो। त्यसो भए राप्रपा त व्यवस्था विरोधी प्रतिपक्षी दल हो, जम्मा 14वटा सिट समातेर बसेको छ। अनि सरकारको प्रधानमन्त्रीले 14 सिट समातेको, त्यो पनि व्यवस्था विरोधीका विरुद्ध सडकमा निस्किन्छ भने त्यो बराबर लाजमर्दो चाहिँ नि राजनीतिक इतिहासमा त्यो बराबर लाजमर्दो कृत्य के हुन सक्ला? गणतन्त्र नफालिकन गणतन्त्र फाल्ने अवस्थामा राप्रपा गइसक्यो। अब गणतन्त्र बचाउनु छ भने राप्रपालाई डिस्ट्रोय गर्नुपर्छ भनेर आन्दोलन गर्न सुरु गरे हो। प्रचण्डलाई गणतन्त्र अथवा संघीयता भन्ने कुरा प्रचण्डको मोहको विषय होइन। प्रचण्डलाई के हो भन्दाखेरि उनको कुर्सी असुरक्षित हुने भयो कि भन्ने डर पैदा भएको हुनाले उनी कुर्सी जोगाउनको लागि अनेक प्रकारका भाषणवादी गर्दै हिँडिरहेका छन्। दुईटा लज्जास्पद अभिव्यक्ति उहाँको निस्किएको छ। एउटा यही तपाईले भनेको आन्दोलन गर्छु भन्ने अभिव्यक्ति, अर्को चाहिँ बहुमत दिनु न जातीय राज्य दिन्छु भन्ने कुरा। एउटा देशको प्रधानमन्त्रीले जातीय राज्य भनेको गोजीबाट निकालेर दिने हो। अहिलेका 7वटा दुईचोटि 3 बहुमतै ल्याइसके नि। पोहोर साल केपी ओलीको पालामा बहुमतै ल्याउँछ त्यो अल्मल्याउने बाटो। तर हेर्नुस् त्यो अभिव्यक्तिले कति धेरै तपाईँको चाहिँ गहिरो अर्थ राख्छ भन्दाखेरि म जातीय राज्य दिन्छु भनेर उहाँले फेरि बोल्नु भएको छ। त्यो बोल्ने बित्तिकै यहाँ तपाईँको चाहिँ तामसालिङ भन्दै अर्को के भन्दै भित्रभित्रै फेरि आन्दोलन गर्नुपर्छ भन्ने तयारी सुरु हुँदैछ। हेर्नुस् 7वटा प्रदेश पाल्न नसक्ने देशले अर्को 7वटा प्रदेश ल्याउँछु भनेर प्रधानमन्त्रीले बोलिराख्दाखेरि त्यसलाई टिकाउने आधार के हो? तपाईसँग पैसा कहाँबाट आउँछ? आर्थिक स्रोत के हो तपाईँको? त्यो देखाउनु पर्दैन? अधिकारको नाममा अधिकार दिन्छु भनेर जनतालाई लुगा पनि नदिने, फाटो पनि नदिने, खाना पनि नदिने, छाना पनि नदिने, औषधि पनि नदिने, पानी पनि नदिने, केही पनि नदिने, पुरै तपाईलाई नाङ्गै राखेछ, भुक्कै राखेछ, प्यासै राखेछ, अनि तँलाई मैले अधिकार दिएँ भन्छ। जनता पनि त्यस्तै बेवकुफ, खाना नपाउने, लाउन नपाउने, बोल्न नपाउने, हिँड्न नपाउने, डुल्न नपाउने, स्वास्थ्य नपाउने, शिक्षा नपाउने, घर नपाउने, जागिर नपाउने, अधिकार लिएर गर्ने के भने पहिला आर्थिक रूपले सम्पन्न हुनुस् न यार। अधिकार भन्ने कुरा त त्यसपछि आउँदै गर्ला नि। यो कुरा अब न जनता बुझ्न चाहन्छ। त प्रचण्डले खाली अल्मल्याउने काम गर्दैछन्। एकातिर आन्दोलन गर्छु भनेर भड्कावादी कुरा गर्छन्, अर्कोतिर जातीय राज्य दिन्छु भनेर अर्को भड्कावादी कुरा गर्छन्। अहिले उनलाई तनाव के हो त भन्दा एउटा त सत्य कुरा हो कि व्यवस्था असफल भइसक्यो। गणतन्त्र विरोधीहरूको आवाज चर्को हुन थालिसक्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ एकदमै तीव्र रूपले आफ्ना गतिविधि अगाडि बढाइरहेछ भन्ने तनाव त छँदैछ। अर्को कुरा त के हो भन्दा उनकै सहयात्री दलहरू पनि
अब प्रचण्डलाई चाहिँ नि कसरी हुन्छ कज्याउनु पर्छ। प्रचण्डले हाम्रै नेता समात्न आँट्यो, प्रचण्डले चाहिँ आफ्ना नेता भ्रष्टाचारमा मुछिएका नेताहरूलाई संरक्षण गर्ने अनि हाम्रा नेताहरूलाई चाहिँ नि पक्राउ गर्ने भन्ने प्रकारको चाहिँ नि जुन समकक्षी दलहरूमा परेको छ, यी समकक्षी दलले अब मेरो कुर्सी चाहिँ नि लडाउन आँटे भनेर उनले त्यतापट्टि पनि थ्रेट गर्न खोजेको चाहिँ हुनसक्छ। त्यही त तपाईँहरू चाहिँ प्रचण्डले अब यो गर्न लागेको आन्दोलनलाई अर्को काउन्टर कहिले दिने त राप्रपाले? राष्ट्रिय प्रजातन्त्र पार्टीले मैले भने नेताहरूले भनिसक्नु भएको छ यो ट्रेलर मात्रै हो भनेर। हजुर, धेरै होइन, दसैँसम्म पर्खिनुहोस् होइन, दसैँसम्म पर्खिनुहोस्। त्यस पछाडि तपाईँले देख्नुहुन्छ क्रमशः जाँदै गर्छ। तपाईँको सानातिना कार्यक्रम त भइराख्नेछन्, अहिले निरन्तर भइराख्नेछन् होइन। हजुर, तर बृहत कार्यक्रमहरूको तयारी चाहिँ दसैँ लगत्तै गर्ने त्यो खालको तयारी हुँदैछ। त्यही त तपाईँको उता दसैँ लगतै एउटा महाअभियान भन्ने दुर्गाप्रसाद अभियानले आन्दोलन घोषणा गरेछ। अर्को कमल थापा पनि तपाईँहरूले 27 गते उहाँले 29 गते कार्यक्रम गर्नुभयो होइन। अन्य राजावादी सङ्घ संस्थाले पनि आन्दोलन गर्ने घोषणा गरेछन्। एउटै मुद्दा बोकेको एजेन्डा बोकेको फरक दल भूमिका नेतृत्वदायी भूमिका खेल्ने खालको हैसियत चाहिँ राप्रपाले बनाएको हो। यी साराहरू मिलेर आन्दोलन गऱ्यो भने त यो दसैँ नै कुर्नु पर्थेन नि अभिषेकजी। तयारीहरू गर्न पर्छ। अब यो सबै एकै ठाउँमा आउन पनि सक्छन् अथवा फरक ब्यानरमै आन्दोलन गर्यो भने पनि सरकारलाई दबाब दिने कुरा हो। हजुर, त दबाब दिने कार्यलाई चाहिँ नि जसरी पनि हुन्छ सम्भव गरेर भरसक व्यवस्थालाई नै पल्टाउने कुरा। अब हामीले के भनेको छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको छ र राज संस्थालाई एउटा स्पेस दिउन भनेको हो। अनि भारतको चाकडी बजाउनु हुने, चीनको चाकडी बजाउनु हुने, अमेरिकाको चाकडी बजाउनु हुने अनि राजाको चाकडी बजाउनु नहुने किन? राजाले चाहिँ नि के त्यस्तो अपराध गरिदिएछ र राजालाई चाहिँ राजा मान्नै नहुने? अनि विदेशीको इसारामा नाच्न हुने, विदेशीले भनेका कामहरू गर्न हुने, बरु देश भाडमा जाओस् विदेशी जिन्दाबाद हुने अनि देश जोगाउन राजा जिन्दाबाद भनौँ त भन्दा राजावादी चाहिँ भइँदैन भन्ने यो कस्तो खालको गलत र सङ्कीर्ण मानसिकता पालेर दुई थरीको मानसिकता बोकेको देखियो अभिषेकजी। जस्तै केही जातीय मुद्दा बोक्नेहरूले पनि नि राजा मान्छौँ यो हिन्दू राष्ट्र मान्दैनौँ होइन, केहीले चाहिँ हिन्दू राष्ट्र मान्छौँ राजा मान्दैनौँ, यसरी पनि तपाईँ हामीलाई लडाइरहेछन् होइन। यो विदेशीले सिकाएको शिक्षा दिएको प्रशिक्षण अनुसार यिनले मानसिक गेम खेल्न खोजिरहेका हुन्। तर राष्ट्रवादीहरूले चाहिँ यिनका जालझेलमा फस्ने चाहिँ होइन, यिनका चाहिँ वाक्चातुर्यतामा अल्झिने कुरा चाहिँ हुँदैन। किन यिनको नाइटो कसैको नाइटो युरोपमा जोडिएको छ, कसैको चाहिँ नि अमेरिकामा जोडिएको छ, कसैको चाहिँ नि भारतमा पनि एउटा चाहिँ रहले चलाउने छ, अर्को चाहिँ नि बिजेपीसँग नजिक हुन सकिन्छ कि भनेर लागि परेको छ, अर्को चीनसँग चाहिँ नि घनिष्ठ सम्बन्ध बनाएर लागि परेको छ। अब रसियासँग पनि सम्बन्ध गाँच्ने प्रयासमा केही राजनीतिक दलहरू लागिरहेको अवस्था छ भने तपाईले बाहिरका शक्तिहरूसँग चाहिँ मिल्न हुने, उनको इशारामा चल्न हुने, उनको मित्र बन्न हुने, उनको स्वार्थ अनुसार काम गर्न हुने अनि देशभित्रको राजनीतिक शक्तिको रूपमा रहेको एउटा लामो राजनीतिक विरासत बोकेको राज संस्थासँग मिल्न नहुने किन? राज संस्थासँग चाहिँ नि सम्बन्ध सुधार गर्न नहुने किन? राज संस्थासँग मिलेर चाहिँ शासन गर्न नहुने किन? के अपराध गरेको छ राज संस्थाले भने कि भन्न पर्यो यो अपराध गरेछ? तपाईहरुको राप्रपामा प्रवेशभन्दा अगाडि राजा भनेर चाहिँ अलिक कम बोलिन्थ्यो के? सैद्धान्तिक रूपले तपाईहरुको विधानमा चाहिँ राज संस्था भनिन्थ्यो। तर अहिले सदनदेखि लिएर सडक तपाईहरुको विधानमा भएका त्यो नरम भाषा भन्दा चर्को रूपमा क्या राजा बिना यो देश रहँदैन, राजाले बनाएको देश जहिलेदेखि तपाईँ भयो, ज्ञानेन्द्र साई भयो होइन, धवल शमशेरजीहरू धेरै यस्ता साथीहरूले चाहिँ तपाईँको राजाको मुद्दालाई चाहिँ अझ बढी चर्को रूपमा उठाएको देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ? तत्कालीन समयमा राज संस्थाको विषयमा अध्ययन गरिरहेको भएर सम्पूर्ण कुराहरू जानकारी नहुँदाखेरि, जानकारी नभएको विषयलाई धेरै चर्को रूपले उठाउँदाखेरि के हुन्छ भने तर्कविहीन हुनुपर्ने अवस्थामा पुगिन्छ भनेर त्यो अध्ययनको र चासोको विषय मात्र थियो। अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि चाहिँ राजा किन अनिवार्य छ भन्ने कुरामा जोसुकै अगाडि बस्यो भने पनि बहस गर्न सक्ने सामर्थ्य चाहिँ बनिसकेको हुनाले अब यो कुरामा चाहिँ नि पछाडि हट्नु हुँदैन अथवा यो विषयमा कम बोल्ने काम गर्नु हुँदैन भने त्यो एउटा आत्मविश्वास पनि पलाएर आएको छ। अब हामी वैदिकहरूको त के छ भने ऋग्वेददेखि लिएर चाहिँ तपाईको चाहिँ पुराणहरूसम्म शासन व्यवस्थाको मियो नै राजा मानिएको छ। राजाको दुईटा कर्तव्य भनेको छ, एकातिर धर्म संस्कृतिको रक्षा गर्नु, अर्कातिर
प्रजाको चाहिँ नि पालन पोषण गर्नु भनेर भनेको छ भनिसकेपछि त्योभन्दा पर गएर चाहिँ नि राजासँग र धर्मसँग रिस उठेर ल्याइएको गणतान्त्रिक व्यवस्था त्यो इसाईहरूका लागि मान्य हुन सक्छ यहुदीका लागि मान्य हुन सक्छ हाम्रा लागि त्यो मान्य हुन सक्दैन लिङ्कडेन वा राप्रपाका मेन स्ट्रिम चाहिँ 2/3 कुरा पनि रटान पनि लगाइरहेछ क्या 2/3 ल्याएर हामी राष्ट्र संस्था हिन्दू धर्म स्थापना गराउँछौँ होइन हिन्दू राष्ट्र स्थापना गराउँछु अब अहिले नयाँ किताहरू चाहिँ जस्तै यहाँहरू जस्तो सदनमा ज्ञानेन्द्र साहिब हो अनि धवलजीहरू चाहिँ होइन के को अब 2/3 कुरिँदैन अब अहिले 14 सिट छ अर्को साल 40 सिट अनि 80 सिट भन्दाखेरि त यो 100 वर्ष कुरेर राप्रपा बस्न सक्दैन राप्रपाले सडक आन्दोलनमा गणतन्त्र फाल्छ रोकेर देखा भन्ने खालको एउटा चुनौती दिएका छन् प्रचण्डलाई होइन दुईटै विकल्प सदनको विकल्प पनि हो सडकको विकल्प पनि हो जुन विकल्पबाट छिटो हुन्छ त्यही विकल्पबाट चाहिँ नि पल्टाउने छिटो कुन विकल्प हुन्छ ल भन्नुहोस् जनताले त सडक खोजिरहेछन् अनि त्यही त भने नि मैले त्यही भएर दसैँ लगत्तैको तयारीको कुरा गरेँ नि त मैले दसैँ लगत्तैको सडकबाट छिटो आयो भने सडकबाट आएको 2/3 कुर्नै परेन हजुर सडक सङ्घर्ष गर्दा गर्दै पनि सम्भव भएन भने त फेरि चुनाव पर्खिनुको पनि विकल्प यो रणनीतिक रूपले राप्रपाले चौतर्फी घेर्दैछ त्यसो हैन रणनीति हो नेपालका राजावादीहरूले राष्ट्रवादीले एउटा कुरा के बुझ्दैनन् भने कुनै पनि गन्तव्यमा पुग्नलाई तपाईँ एउटै बाटो हिँड्नुभयो भने तपाईँलाई समस्यामाथि समस्या पार्दिन्छन् क्या पार्दिन्छ गम्भीर कुरा गर्नुभयो तपाईँले 10 बुझ्ने गरे अपनाउनु पर्यो 10वटा बाटो अपनाउँदाखेरि समस्या पार्नेहरू पनि दुविधामा फस्छन् हजुर र तपाईले गन्तव्यमा पुग्नको लागि एउटा बाटोमा भाँजो हाल्यो भने अर्को सहायक बाटोबाट पनि तपाईँ आफ्नो गन्तव्यतिर चाहिँ निर्बाध रूपले अगाडि बढ्न सक्नुहुन्छ भनेपछि यो त तपाईँको स्ट्राटेजीका कुराहरू हुन् नि त एकपछि अर्को समाजमा एउटा मुद्दाले तपाईँले प्रभाव जमाउनु पर्ने हुन्छ सडकमा अर्को मुद्दाले प्रभाव जमाउनु पर्ने हुन्छ विद्युत वर्गको बीचमा तपाईँले छुट्टै ढङ्गले चाहिँ प्रभाव जमाउनु पर्ने हुनसक्छ अन्तर्राष्ट्रिय शक्तिको बीचमा छुट्टै प्रकारको प्रभाव जमाउनु पर्ने हुनसक्छ राष्ट्र केन्द्रमा र चाहिँ सदनमा फेरि छुट्टै प्रकारले प्रभाव जमाउनु पर्ने हुनसक्छ भने त्यसका लागि त तमाम आयामहरू खडा गरेर ती आयामहरू मार्फतबाट आफ्नो यात्रा अगाडि बढाउने हो 2 थरीको आन्दोलन एकैपटक सडक आन्दोलन हुने सम्भावना देखियो सदनमा र सडकमा त एकैचोटि त्यो त गर्न सकिन्छ नि किन नसके अहिले पनि त्यही भइरा होइन र सदनमा जुन आवाज उठिरहेको छ सडकमा त्यही आवाज निस्किरहेको गणतन्त्रवादीहरू सदनमा बैठक राख्नै पनि टार्ने खालको एउटा बाना गर्ला भन्ने देखिएको छ उनीहरुसँग त कुनै विषय नै छैन किन कानको जाली फुट्ने गरी ज्ञानेन्द्र साई गर्जिन्छन् राजेन्द्र लिङ्गदेन गर्जिन्छन् कुनै विषय वस्तु नै छैन अहिले कांग्रेससँग के एजेन्डा छ त सदनमा के पनि छैन एमालेसँग के छ माओवादीसँग के छ त खै केही एजेन्डै छैन कुनै भिजन नै छैन कुनै मिसन नै देखिदैन कुनै विषयवस्तुमाथि गम्भीर छलफल गरौँ भन्नलाई उनीहरुसँग विषयवस्तु केही पनि छैनन् अब भ्रष्टाचारको विषय उठ्ने बित्तिकै तीनटै दल चाहिँ तैचुप मैचुप भइहाल्छन् भित्रै राजनीतिक सौदाबाजी सुरु भइहाल्छ अब जनताले अहिले खोजेको नै सुशासन चाहियो भ्रष्टाचार मुक्त नेपाल हुनु पर्यो समृद्धिको दिशामा हामी जानु पर्यो भन्ने कुरा अब यो कुरामा ठूला राजनीतिक दलहरू झस्किन्छन् भनिसकेपछि उनले के कुरामा चाहिँ बोल्ने त बोल्ने ठाउँ कहाँ रह्यो त बोल्ने ठाउँ छैन मैले अब सडक आन्दोलनको कुरा गरेँ बर्खा सकेपछि लाखौं जनता सडकमा ओह्राल्ने प्रचण्डले भनेका छन् अब भनौँ एउटा किता नै आउला किनभने यो व्यवस्था ढल्ने बित्तिकै प्रचण्डलाई मात्रै होइन कांग्रेस एमाले रासोपालाई पनि तपाईको एक किसिमले पाखा लाग्ने सम्भावना प्रबल हुन्छ किन व्यवस्थै तपाईको राजासहितको प्रजातन्त्र तपाईहरुको आउँछ त्यसकारण तपाईहरुलाई रोक्ने प्रयासमा उहाँहरु पनि हुनुहुन्छ र प्रचण्डको आन्दोलन त ती सबै संघ संस्थाले सहयोग गर्ला नि त सबै पार्टीले कांग्रेस एमाले र केही मधेसवादी दलहरू यी सबै भनेका हिजो राजा हुँदाखेरि नै हिन्दू राष्ट्र मानेर आएका त्यसमा अभ्यास गरेका राजनीतिक दल हुन् हजुर कांग्रेसले जतिसुकै जेसुकै भनोस् अहिले जस्तासुकै तर्क लिएर आओस् एमाले जेसुकै भनोस् जस्तोसुकै कुरा गरोस् अहिले जेसुकै तर्क लिएर आओस् र मधेसवादी दलहरू पनि त्यसका केही नेताहरू छन् तिनले अहिले जेसुकै भनुन् हिजो तपाईको चाहिँ नि राजालाई देशको अभिभावक मानेर संसदीय व्यवस्थामा हिन्दू राज्य स्वीकार गरेर राजनीति गरेर 62-63 सम्म यिनीहरू आएका हुन् यो कुरा यिनले स्वीकार गर्नुपर्छ भने हिजो आफूले गरि आएको अभ्यासमा फर्किन यिनलाई गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन यो व्यवस्था गयो भने चाहिँ म नैतिक संकटमा पर्छु भन्ने कतै कोही हुन सक्छ भने एउटा प्रचण्ड हुन सक्छन् अर्को चाहिँ अहिले आएको नयाँ राजनीतिक दल हुन सक्छ किनभने यो व्यवस्थाका सबैभन्दा बढी हामी नै हौं हिमायती जस्तो यिनले गरेका छन् कांग्रेस एमाले र केही मधेसवादीहरूलाई त उनको विगत सम्झाइदिएर पनि चाहिँ नि के भन्छन् तपाईको बाटोमा हिँडाउन सकिन्छ हेर्नुस् त्यहाँ भित्र छन् फेरि
राजा चाहियो भन्ने पनि त्यहाँभित्र छन्, हिन्दू धर्म चाहिन्छ भन्ने पनि त्यहाँभित्र छन्, नभएको होइनन्। त्यही भएर तिनलाई सजिलै तरिकाले चाहिँ नि हिँडाउन सकिन्छ। नमान्ने अथवा गाह्रो मान्ने अथवा आन्दोलन गर्छु फेरि विद्रोह गर्छु, यही व्यवस्था ठिक छ, यही अवस्था ठिक छ भन्ने चाहिँ यो दुईटा हुन सक्छन्। अन्तमा मैले यहाँलाई प्रश्न राख्न बिर्सेको, यहाँले भन्न खोजेको महत्त्वपूर्ण कुराहरू छन् भने कृपया। केही छैन। केही छैन। जय नेपाल आमा। हस् हस्, नमस्ते।